र राजा सरकारको महान नेपाली जनताको तपाईँ भूमि सुधारै ल्याइदिएर उहाँले गर्दाखेरि नेपाली जनताले तपाईँको नत्र भनेदेखि साहु महाजनको अगाडि जहिले पनि झुक्नु पर्ने एक मानव खाना दुःख कष्ट उहाँले हटाएको भन्ने कुरा सुनिएको छ। अर्को कुरा मैले अब ठुल्ठुला विज्ञहरूको जति त मैले नबुझे होला, मैले एउटा बुझेअनुसार चाहिँ के भने महेन्द्र सरकार दूरदर्शी राष्ट्रप्रेमी जनताप्रेमी भएको हुनाले सुकुम्बासी जस्तो जनतालाई खाली ठाउँमा लगेर बोर्डरको छेउमा र अलिकति सिमानाको छेउछेउमा जहाँ खाली थियो, हेर्नुहोस् एक्लै हिँड्न नि डर लाग्ने ठाउँको अवस्थामा लगेर आफ्नै जनतालाई लगेर आफ्नै देशमा राखेको हो। सुकुम्बासी भनेर राखेको होइन, हुकुमबासी भनेर राख्या पनि होइन, किन त्यहाँको पनि रक्षा होस्, एउटा जमिन पनि खनजोत गरेर खान पाउन्, नेपाली जनताको पनि एउटा राम्रो पहिचान होस् भन्नको लागि गरिएको हो। अब अर्को कुरो बालेन्द्र शाहको भन्नुहुन्छ नि, मैले महेन्द्र सरकारको भन्दा तपाईँको मैले पृथ्वीनारायण शाहको झझलको किन भनेको भने राष्ट्र विखण्डन नलाएर 7 प्रदेश 8 प्रदेश लगाएको छ। एउटा तपाईँको 4 रोपनी जग्गा आफ्नो दाजुभाइमा एक रोपनी भाग लाएर खान नसक्ने राज्य चलाउनेले यो राष्ट्रलाई विखण्डन ल्याउन भाग किन लगाएको? त्यो भाग लाएर अहिले तितर बितर बनाएको शुद्ध उहाँले एकीकरण गरेर फेरि राष्ट्रलाई आफ्नै नेपाल राष्ट्र बनाउनु खोजेको हुनाले मैले उहाँलाई पृथ्वीनारायण शाहको झझलको भनेको हो। अब महेन्द्र सरकारको झझलको त भन्नुहुन्छ भने उहाँको सेम नै मिल्छ होइन, किनभने अब त्यो त उद्देश्य नै मिल्छ, गराइ नै मिल्छ। एउटा युग अनुसार चराचर पति हुँ म अदृश्य शक्ति छ भनेको छ कृष्णजीले, त्यो अहिले अदृश्य शक्ति भगवान् कृष्णजीले बालेन्द्र शाहलाई दिएको हो। हेर्नुहोस् तपाईँ अहिले तपाईँको कृष्ण र अर्जुनको जस्तो खेल अहिले अर्जुन सरहको त गृहमन्त्री सोधुन हो कुरो बुझ्नुभयो। बालेन्द्र शाहलाई तपाईँ कृष्णजीको रूपले मान्नुपर्छ, किन भन्नु होला नि, यो युग अनुसारको युग पुरुष हो उहाँलाई त बलवान मान्नुपर्छ, हेर्नुहोस् राष्ट्रको सपुतो हो उहाँ। त्यो भएको हुनाले अहिले अर्जुनको रोल कसले पाएको त भन्नु होला भने सुदन गुरुङले पाएको हुनाले अब जनताले कुशासनको अन्त्य भएर अन्याय अत्याचार र भ्रष्टाचारको अन्त्य भएर सुशासन देख्न पाउने अवसर यो भएको हुनाले कुनै पनि व्यक्तिले लान्छना लाएर आफूले केही नगरेर अहिले अर्काले गरे रिस गरे भएर म मान्ने पक्षमा छैन। राजा महेन्द्रको झल्को बालेन्द्र शाहलाई मान्ने हो भनेदेखि, जनताको पक्षमा बालेन्द्र शाह हो भनेदेखि राजा महेन्द्रकै पालामा चलाएका केही कल कारखानाहरू अहिले जीर्ण अवस्थामा छ, जो गोरखकाली टायरदेखि धागो उद्योग सँगसँगै चिनी चुरोट विभिन्न खालका उद्योगहरू अहिले हेर्ने हो भने तस्विरमा हेर्न पनि लायकको छैन। अब ती सञ्चालनमा ल्याउनुभन्दा पहिला सुकुम्बासी बस्तीमा दोहोरो चलाउन किन आवश्यक माने? होइन, आवश्यक जे छ त्यो गरिन्छ। तपाईँको हिजो बन्द भएर खाएका 7-8 वटा तपाईँको कल कारखानाहरू सबै भाडामा लाएर छाला जुत्ता कारखानाहरूदेखि लिएर सारा पनि तपाईँको फेरि पुनः सञ्चालन गर्ने भन्ने कुरा भएको छ। हुनै नसक्ने कुरा तपाईँलाई भन्ने हो। हेर्नुहोस् त्यो राष्ट्रपति भवनमा 114 रुपियाँ जग्गा त्यो राष्ट्रपतिलाई किन चाहिएको? त्यो शीतल निवास त्यहाँ म पञ्चायतको पालादेखि म एउटा राम्रो ठाउँमा बसेको हुनाले मलाई अतिथि सत्कारले हेर्ने, त्यो परराष्ट्रको जग्गा विदेशी पाहुना आउँदा बस्ने, अनि राष्ट्रपतिलाई हेलिकप्टरदेखि लिएर 114 रुपियाँ जग्गा किन चाहियो? त्यो दिलाएको शुद्ध अहिले बालेन्द्र सरकारले फिर्ता गरिएको छ। आम नेपाली प्रहरी नेपालका प्रहरीहरू जति अहिले हर्षित छन्, खुसी छन् होइन। एउटा हुनै नसक्ने घटनाहरू पनि पुराना दलहरूले गरेको हुनाले अहिले अब तपाईँको कल कारखाना बन्द भएका पनि खुल्छन्, जति पनि अब नयाँ अरू पनि खुल्छन्। आम अहिले हेर्नुहोस् न, तपाईँको सुरुवातमै कति खुसी छ भने हिजो हाकिमले पिउनलाई सहर भन्थ्यो भ्रष्टाचार गरेर पैसा ल्याइदिन्छ कि खाना लागि, अब अहिले उहाँहरूले के गर्नु भने कुनै पनि त्रुटि भए हाकिमलाई कारवाही गर्ने। सुन्दा नि हेर्नु कति म त्यो त नाङ्ला जत्रो छाती भइरहेछ मेरो त, हेर्नुहोस् म अहिले बुझिया पनि छु होइन। मलाई केही चाहिएन बाबा, म कुनै राजनीतिक पनि गर्दिनँ, मलाई केही पनि चाहिएन, मलाई पद केही चाहिँदैन, घाँडो मलाई चाहिँदैन, तर मैले स्वतन्त्र रूपले राम्रो देखेर मर्न पाएँ भने मलाई यही नै काफी छ। र अब मैले सुशासन देख्न पाउँछु, मैले देखेपछि आम नेपाली जनताले देख्छन् भन्नुको लागि अहिले सुकुम्बासी बस्ती हिजो 2 वर्ष 3 वर्ष अगाडिदेखि यसलाई सुरुवात गरिएको हो नि, अनि त्यत्र बनाएको निवासमा नजाने सुकुम्बासी पनि सुकुम्बासी भयो त, अहिले अप्रमाणित हुने सुकुम्बासी हो त। प्रमाणित भए तपाईँहरू पिर मान्न पर्दैन, कुनै ढिला सुस्ती नगरिकन तपाईँहरू पाउनुहुन्छ भनेर एउटा महान विचार भएको व्यक्तिले बोलेपछि परिपक्का भएन भने त्यसो भएको हुनाले कुनै चित्त दुखाउनु पर्दैन। हामीले अहिले हेर्नु न लाजा मर्नु, त्यही पुराना दलको पछि लागेर फेरि र्याली गर्ने, तमासा गर्ने, जुलुस गर्नेदेखि लिएर सारालाई पनि कति राम्रो सन्देश अयोग्य ठहरिनु होला। हेर्नुहोस् कसैले नसोचे जस्तो काम गरेको हुनाले म त जहिले पनि अहिलेको सरकारलाई त नमन गर्छु। उसो तपाईँले नेपाली राजनीति बुझ्नुभयो, राजपरिवारसँग लामो समय काम गर्नुभयो, कुनै समय राजपरिवार अर्थात् भित्रका भिआइपी व्यक्तिहरूलाई ड्राइभिङ पनि गर्नुभएको थियो, उसो त तपाईँलाई कतिपयले राजाको ड्राइभर भनेर पनि चिनिन्छ। त्यो हिसाबले मान्ने हो भनेदेखि अब अहिलेको यो कुरा गर्दाखेरि राजाले केही समय अगाडि बालेन्द्र शाहलाई बधाई दिनुभएको छ, 2-4 दिन अगाडि बधाई दिनुभएको छ। सँगसँगै
राजा आउने तयारी छ भन्ने व्यापक चर्चा पनि छ। यो कसरी बुझ्न सकिन्छ? राजाले किन बालेन्द्र शाहलाई बधाई दिनुभयो? अर्थात् तपाईँ त्यो भित्रको समस्या सबै बुझ्नु भएको कारणले यो बधाई दिनुको कारण के हो खास? अब एउटा कुरा तपाईँले, म राजाको सवारी चालक होइन, म प्रधानमन्त्रीसम्मको सवारी चालक हुँ। अब म दरबारमा पनि अलि यसो आते जाते गर्दा म सानैमा पनि अलिकति केही कुराको खोजी नीति र चासो राख्ने भएको हुनाले अलि केही कुरो बुझेँ। एउटा कुरो के हुन्छ भने राजा भने राष्ट्रको पिता हो। यो बिनसित्तिका तपाईँको यो अर्थ न वर्त दलले अनुहार न दनवानको ल्याएर राष्ट्रपति बनाउने भन्दा राष्ट्रपिता भनेको राजा हो। मैले यति जानेको छु। अर्को कुरा, राष्ट्रपितालाई राष्ट्रको जहिले पनि पिर छ। यो अहिलेको तथानाम गाई जात्राले राष्ट्र विदेशी हस्तक्षेप होला भन्ने राजालाई बडा चिन्ता भइबसिन्छ राजा। र राजा जस्तो तपाईँको महान, हेर्नुहोस् भगवान् रामचन्द्र जस्तो, गौतम बुद्ध जस्तो त्यागी राजाको पाइन्छ। त्यो कुरा। दोस्रो कुरा भन्नुहुन्छ भने एउटा बल्ल देश र जनतालाई सुहाउँदो खालको बोली र गोली वचनबद्धता भएको एउटा इमान्दारी विश्वासिलो राष्ट्रको भक्ति गर्न सक्ने शक्ति एउटा बालेन्द्र शाहमा देखेको हुनाले राजा भने विष्णु अवतारको हो। राजाले चाहिँ आफ्नो अग्रज मान्छेहरू स्याबास, इमान्दार व्यक्तिलाई स्याबास दिनु, जय कल्याण होस् बाबु भन्नु, आशीर्वाद दिनु राजाहरूको र राष्ट्र प्रमुखको काम हो। हिजो हाम्रो राजनीतिक पुराना दलको जस्तो म मान्छे, मेरो मान्छे, तेरो मान्छे राजदूत दिउँला भन्ने होइन। त्यस कारणले मैले चाहिँ के भनेको छु भने राष्ट्रपतिको ठाउँमा राष्ट्रपिता राजालाई राख्न पनि अनुरोध गर्न चाहन्छु। यदि त्यसो हो भने एक पक्षले राजा चाहियो, राजा बिना देशको प्रगति, विकास र उन्नति हुँदैन भन्ने छन्। राजा नै यदि बालेन्द्र शाह झुकेका हुन्, बालेन्द्र शाहप्रति झुकेका हुन् भनेदेखि राजावादीहरूको मनमा के बिज्यो? होइन, राजावादीहरूको बाजमा तपाईँ खाजावादी, लाजावादी, यतावादी, उतावादी, लम्बसरवादी, सबैवादी। राजालाई पहिले पटक पटक भनेको छु, कुनै पनि वादीले राजा ल्याउने होइन, प्रत्यक्ष जनता राजा र प्रजाको सम्बन्ध नभएसँग आम नेपाली जनताले राजाको महत्त्व नबुझेसँग आइँदैन। सारा पार्टीका कार्यकर्ताहरू शुभचिन्तक गर्ने चाहिँ पार्टीको गुणगान गाउँदै हिँडे। राजावादीहरूदेखि लिएर आजसम्म एक काठमाडौँ बसे। राजा हत्यारा होइनन्, राजा यस्तो हो, राजपरिवार यस्तो हो भन्ने हिँड्ने कोही छ? कोही पनि छैन। अर्को कुरोमा तपाईँलाई के भन्न चाहन्छु भन्नु होला भने बालेन्द्र शाहले अब राजाले नै विकास गर्नुपर्छ भन्ने कुरोमा राजा नभए विकास त हुन्छ, तर अभिभावक नभएको घर शून्य हुन्छ। राजालाई देश र जनताको राजालाई जति माया अरूलाई हुँदैन भन्ने कुरो हिजोको राजनीतिक दलले देखाएको अवस्था। र अब विकासको लागि त राजाले भन्दा नि बढी सोच्ने त बालेन्द्र शाह नै प्रधानमन्त्रीज्यू नै हुनुहुन्छ नि। त्यहाँ माथि पनि घरको अभिभावक, राष्ट्रको अभिभावक को त भन्दा राजा। राजालाई पनि उचित सम्मान दिनुपर्छ। एउटा राजा निकालेर 10,000 छोटे राजा पालियो नि त यहाँ, देश कङ्गाल बनाएर। त्यसको पनि अन्त्य हुनुपर्छ। राजा राजा नै हो, किन भन्दाखेरि राजा नहुँदाखेरि राष्ट्र शून्य हुन्छ भन्ने भित्र आत्मा ज्ञान विचार विवेक भएको व्यक्तिले सोचेको विषय यो हो। राजाले बालेन्द्र शाहको अर्थात् बालेन्द्र शाहले राजाको मन जित्नुको खास कारण के हो? आफ्नो पिता पुर्खाले बन्द गरेको कल कारखानाहरू पूर्ण सुचारुमा ल्याउँछु भन्ने एउटा बोलीले मात्र उहाँको मन जित्नु भएको हो? यदि होइन भनेदेखि हेर्नुहोस्, अहिलेसम्म कुनै पनि कल कारखानाहरू सञ्चालनमा आएको छैन, तर बालेन्द्र शाहपट्टि राजा झुकिसकेको प्रष्ट रूपमा देखिन्छ। होइन, राजाले माया गरेको, आशीर्वाद दिएको, स्नेह गरेको, झुकेको होइन। एउटा कुरा, अब कल कारखाना तपाईँको अहिले 37 वर्ष अगाडिदेखि 30 वर्ष अगाडिदेखि टन्न अब खायम है भनेर कति तपाईँको प्रति जग्गा सार्वजनिक गरेर पटलटिङदेखि यहाँ बताएर सप्ताह सरस सकिँदैन। तर एउटा राजालाई सबैभन्दा खुसी के भने एउटा इमान्दारी राष्ट्रको सपुत जन्मेछ है, यसलाई आशीर्वाद दिनुपर्छ। यसले केही गर्छ र कल कारखाना तपाईँ अहिले कतिपय ठाउँ तपाईँ काम सुरु भएको छैन। तपाईँ हेर्नुहोस्, लाइसेन्स हेर्नुहोस्, मालपोत नापी, भूमि सुधार हेर्नुहोस्, कतिको जग्गा एउटा सिसा कलम पेन्सिलले तानेर नापीले यति गद्दारी गरेको छ। कति तपाईँको प्रति जग्गाहरू सार्वजनिक जग्गा खाइसक्नु भयो उहाँहरूले। त्यसको पनि अन्त्य गर्न लागि छ। राजा अहिले बालेन्द्र शाहमा बहुत हो हर्षित भइबसिन्छ। अब चाहिँ राष्ट्रको सपुत एउटा जन्मियो है। राजालाई राजै नदिए पनि आपत्ति छैन, राजा जहिले राजै हो। पूर्व पश्चिम उत्तर दक्षिण राजा हुँदैन, कुरो बुझ्नु भएन? त्यसो भएको हुनाले अब राजालाई पनि राष्ट्रपिताको ठाउँमा, राजाको स्थानमा राखेर हामी राजाका मन्त्री, प्रधानमन्त्री, राजाको प्रजा हौँ न भनेर एउटा भगवान्, एउटा पशुपतिनाथको पनि एउटा आशीर्वाद र शुद्ध विचार भएको व्यक्तिले यो सोचेको छ। आम जनतालाई पनि जनताले आएर राजा निकाले होइन नि, यो त राजनीतिक शास्त्र पढेर यो कुनीति बुझेका मान्छेले राजनीतिक गर्ने व्यक्तिहरूले निकालेर छ। राजा निकालेपछि भाँड भैलो आफू राजा हुन पाइँदो रहेछ। यो कुरा हिजो हामीले पनि बुझेनौँ होइन। एक तन्त्री, दुई तन्त्री के भने अब त्यो कुराको अन्त्य भएर राजा र प्रजा राजा शिरमा राखेर यस्ता अहिले बालेन्द्र शाह जस्तो मान्छेहरू प्रधानमन्त्री जस्तो अहिले त्यागीमा भन्नुहुन्छ भने कृष्ण प्रसाद भट्टराईको सोसरमा
मैले रवि लामिछानेले लिएको छु। म सत्य निष्पक्ष जायज जहिले पनि अनुभव र हो कुरा बाहेक अरू गर्दिनँ होइन। किन भन्नु होला भने बालेन्द्र शाह र अनि रवि लामिछानेहरूको कसैको पनि नातावाद, आशीर्वाद, कृपावाद, झोलावाद, बिर्सकेवाद, खानपिनवाद कुनै पनि नलागोस्। उहाँहरूको अर्जुन र कृष्णको साथ कहिले नछुटोस्। म यही पनि भन्न चाहन्छु। र अब भनेको आम नेपालीले राजा सहितको कुशासनको अन्त्य भएर सुशासन यो देशमा देख्न पाउँछ जस्तो मलाई लागेको छ। उसो त दुई थरी विवादमा बालेन्द्र शाह, वर्तमानका प्रधानमन्त्री बालेन्द्र शाह बाजिनुभयो। एक थरीले पश्चिमाबाट चलेको एमसिसी, एसपिपी जस्ता घातक राष्ट्रघाती सम्झौताहरू हुन्छन् कि भन्ने ठुलो त्रास थियो। उसो त त्यस विषयमा उहाँले बोलिसक्नुभयो। सँगसँगै राजावादी पो हुन् कि, बालेन्द्र शाह राजावादी हुन् कि भन्ने अर्को त्रास पनि थियो। यस विषयमा त बोल्नु भएको छैन। ठ्याक्कै बालेन्द्र शाह कुनवादी हो? बालेन्द्र शाह राष्ट्रवादी हो। कसले चलाएको छ? उहाँ आफै चल्नु भएको छ। उहाँलाई भगवान् पशुपतिनाथले चलाएको छ, राष्ट्रका पुर्खाहरूले चलाएको छन्, इतिहासले चलाएको छ। उहाँमा अथाह ज्ञान छ। तपाईँ कुनै वादी, कुनै यो बाह्य शक्ति, अमेरिकनवादी, पश्चिमी, पूर्वेली, उत्तर दक्षिण कुनै पनि होइन। उहाँको स्वविवेकले भगवान् ऊ बेला तपाईँले सुन्नुभयो हुन्थ्यो नि, पृथ्वीनारायण शाह गोरखनाथसँग कुरा गर्नुहुन्छ, गोरखकालीले आशीर्वाद दिनुहुन्थ्यो भने तपाईँ हामीले इतिहास पढेको थियो नि। अहिले इतिहास जस्तै यो राजनीतिक दलले खाइदियो ज्ञानका कुराहरू। तर हिजोको त्यो सकिए पनि अहिले यो धार्मिक राष्ट्र सामन्ती सृष्टिमा अहिले धर्म र पशुपतिनाथको कृपाले बालेन्द्र शाहलाई अथाह आफैमा ज्ञान छ। उहाँ कुनै बाह्य शक्तिबाट चल्नु पनि हुन्न। बाह्य शक्तिलाई त उहाँले आफ्नो बसमा राखेर चलाउनुहुन्छ। अब हेरेर जानुहोस्, त्यति अथाह ज्ञान छ उहाँमा। म यो मान्न तयारी छैन। हिजो अहिले वर्तमानमा भगवान् मान्ने, भगवान् कृष्ण पनि व्यक्ति, गौतम बुद्ध पनि व्यक्ति, राम पनि व्यक्ति अर्थात् मान्छे नै हो भने अब के बालेन्द्र शाह अर्को भगवान् बनेर निक्लिन खोजेका हुन् त? एउटा भगवानको स्वरूप, एउटा भगवानको तपाईँ, मैले अघि नै भने तपाईँलाई चराचरपति अदृश्य हुँ, म एउटा न एउटा रूप लिएर पृथ्वीमा आउँछु भनेर भगवान् कृष्णजीले भनेको छ गीतामा। केही एउटा हुनै नसक्ने, सारा दिन दुखी, लुला लङ्गडा, अन्ध अपाङ्गको रगत पसिना खाएर राजनीतिक दलले कहिले उन्नति गरेन। यहाँ धर्म कर्म तपाईँ होली वाइन खाइदिने धार्मिक राष्ट्र छ, सामन्ती सृष्टि छ। यसको अन्त्यको लागि नै एउटा सपुत जन्मिनु पर्यो भनेर कृष्णजीले गीतामा भनेकै जस्तो कुरा अहिले अर्जुन र कृष्ण मिलेर यो राष्ट्रमा आएको छ। अब धर्मदेखि सबलाई, धर्मको पनि मैले हिन्दूको मात्रै सनातनको मैले कुरा गरिनँ, आम सम्पूर्ण नेपाली हिजोदेखि तितर बितर ल्याएर बाहुनवादको अन्त्य गर्छौँ, यो वादको गर्छौँ, जनजाति यो भनेर जति नेपाली जनता लडाएर तितर बितर पार्न खोजिएको थियो नि, त्यसलाई अब तपाईँको एउटै फुलका थुङ्गा हामी भने जस्तो उहाँले बनाउनुहुन्छ। अब धार्मिक राष्ट्रसहित सबैले सुशासन पाउँछन्, कुशासनको अन्त्य हुन्छ भन्ने आश लाग्छ। सँगसँगै सुकुम्बासी भन्ने शब्द अब नेपालको इतिहासबाट मेटेर जान्छ भन्ने चर्चा भएको छ। के बालेन्द्र शाहले सुकुम्बासी शब्द नै उडाइदिने हो? यो शब्द नै अब देशको, नेपालको इतिहासमा कहिले नरहने हो? अब सोबासी भन्ने हुन्छ, सुकुम्बासी हट्छ, हुकुमबासी हट्छ, यो अलिकति भन्सुनवादीदेखि लिएर सबै हट्छ। अब चाहिँ के भनेदेखि सोबासी, आफ्नै नेपालका बासी भन्ने जस्तो उहाँले गराउनुहुन्छ। जति छ उहाँ हेर्न दूरदर्शी भाव भएको हुनाले उहाँले एकुरेट 3 पुस्ता हेरेर जतिजना छन् तिनलाई उहाँले अहिले नै तैकात गरिदिनुहुन्छ। अनि त्यहाँपछि हाम्रो आम नेपालीमा तपाईँको राम्रैसँग भन्नुहुन्छ भने यहाँ यो राजनीतिक उथलपुथल ल्याएर यो देश कङ्गाल बनाउनु मात्र लागेको, उस्तै परे 1-2% त भन्न सकिन्न, नत्र सुकुम्बासी नेपाल आउँदैन। हेर्नुहोस्, आम जिमी जग्गा बाँझो भएर आम नेपालको तपाईँ कृषि योग्य, कृषि प्रधान देश भनेको ठाउँमा सुकुम्बासी हुन्छ? यो त हुकुमबासीले ल्याएको 1-2 भए होलान्, तर तिनलाई पनि यथास्थानमा सुनिश्चित तरिकाले, राम्रो तरिकाले विचार पुर्याएर ससम्मानका साथ दिने भन्ने के छ। अब सुकुम्बासी हुँदैन। भनेपछि पहाडको जग्गा खाली राखेर सहरको खोला नालामा बस्दैमा उनीहरू सुकुम्बासी हुँदैन? त्यो हुँदैन त। मुख्य ठाउँ ताग्या भएर पाइन्छ भने हुँदा त अब ताग्दै जाने उहाँहरूले त। जहाँ खोला नाला छेउछाउ बाँकी छ नि, उहाँहरूको त आदेश छ हामी छौँ भनिदिने। अहिले को रहेछ त? खोइ अहिले को भयो? हिजो तपाईँको माओवादी पिरियडमा पनि यही हो यो देशमा आन्दोलन भएको। कुनै कर सर तिर्नु पर्दैन, बैङ्कको लोन सोन नतिर हामी छौँ। आखिरी लास्टमा घरका पाठा बाख्रा भैँसी बेचेर तिर्नु कोही रहेछ? अहिले सुकुम्बासी को छ भन्दा त्यही जतिखेर जै भने पनि त्यही बालेन्द्र शाह हुनुहुन्छ। उहाँले यथोचित हिसाबले मिलाउनुहुन्छ, अब राम्रो हुन्छ। भनेपछि सुकुम्बासीको भगवान्, सुकुम्बासीको लागि साँच्चीकै बोलिदिने मान्छे नै बालेन हो नि त? बाले नै हो, उहाँले नै बोल्ने हो, उहाँले नै गर्ने हो, उहाँले नै हो। उहाँले भत्कायो नाच्नु भयो भने बनाउनु पनि हुन्छ उहाँले, तर यकिन हुनु पर्यो। तर हुकुमबासीको चाहिँ अन्त्य हुन्छ। उहाँको गीत थियो, जति बेला त्यो गीतले निकै लोकप्रियता पनि पाएको थियो, पुरानो गीतको नयाँ भर्जन भनियो, गरिबको बोलिदिने चमेली कोही छैनन् भन्ने खालको जुन गीत त आयो। तर उहाँले त्यो गीत निकालेको केही समय लगत्तै
जनताको पेटमा लात्ती बजारियो, फुटपाथमा मकै, चक्लेट, चुरोट, चिया बेच्नेहरूमाथि बुट बजारियो, सँगसँगै सुकुम्बासीको नाममा दोजर चलाउने, सरकारी जग्गा हडप्नेलाई सरकारी जग्गा फिर्ता गर्ने नाममा कसैमाथि दोजर चलाएर अत्याचार गरियो भनियो। गीत र उहाँको कार्य मिलेन क्या, तालमेल मिलेन। गीतको तालमाल नमिले होइन, बुझ्नेले नबुझेको। तपाईँको अन्याचार भ्रष्टाचार गरेर अर्काले राम्रो काम गरेको देख्न नसकिनेले नबुझाएको। नत्र भने गरिबीको बोलिदिने कोही छैन, चमेली भन्दाखेरि बोलिदिने उहाँ नै हो, उहाँलाई बोल्ने हो। अब फुटपाथदेखि लिएर सारा हेर्नुहोस् न, अहिले आम तपाईँको महानगर भने काठमाडौँ हराभरा बनाउने लक्ष्य थियो नि। कतिलाई तालिम दिएको छ, कतिलाई ट्रेनिङ दिएको छ होइन। तपाईँ फुटपाथको उपाध्यक्षले सुधा म खुसी छु भनेर इन्टरभ्यू दिएको छ। अर्काको घर, राष्ट्र, राम्रो कामको कुनै पनि प्रशंसा नगर्ने मान्छे दुसाथ भएको हुनाले म पत्याउन तयारी छैन। किनभने म प्रष्ट आफूले हेरेर कुरा गर्छु, मैले देखेको छु। बालेन्द्र शाहले जे गरेको छ, आम जनतालाई तालिम ट्रेनिङदेखि लिएर कतिले रोजगारी पनि दिएको छ। फुटपाथमा त त्यसै भोकै मरेको छैन। अनि फुटपाथको पनि त तपाईँ सटना भाडा तिरेर 2-4 स्टोर राख्ने व्यापार चाहिँ यहाँ गर्न मिल्छ त भने। त्यो कारणले गर्दा बालेन्द्र शाहले बोलिदिने गरिबको कोही छैन चमेली भन्ने गीत अब अहिले आएर गरिबको लागि बोलिदिने नि उहाँ हो, गरिदिने नि उहाँ हो, सबै उहाँले नै गर्ने हो। त्यो गीतको काम अहिले त्यो गीत राम्रो अहिले उतारण चाहिँ यहाँ भएको छ, अब देखिन्छ यहाँ। हस्, पछिल्लो समय उठेका विभिन्न प्रश्न सँगसँगै अहिलेको नयाँ सरकारप्रति जनताले देखेका आशाप्रति तपाईँले सकारात्मक ढङ्गबाट टिप्पणी गरिदिनु भयो। समय समाप्तिको लागि धन्यवाद। हस्, ल, नमस्कार सर, स्वागत। धन्यवाद। यति बेला देशले नयाँ प्रधानमन्त्री, गृहमन्त्रीको व्यापक चर्चाकै बिचमा केही उल्लेखनीय काम भएकै हो। तर बिचमा गृहमन्त्रीको राजीनामापछि अब गृहमन्त्री को होला, सुदन गुरुङ नै फेरि पनि आउनुपर्ने चर्चा पनि भइरहेको छ। समग्रमा गृहमन्त्री बिना नै अहिले सुकुम्बासी बस्तीमा दोजर चलिरहेको छ। यो घटना खास नेपाली समाजको लागि कतिको उत्तरदायित्व? होइन, नेपाली समाजको लागि त अब तपाईँको यो एकदम उत्तरदायी र यो जायज पनि छ। र अब हिजोको दिनदेखि तपाईँको 2-4 वर्ष अगाडिदेखि काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहले पनि यसको गरेको हो, यसको सुरुवात गरिएको हो। र हाम्रो पनि अलिकति नमजाको विषय चाहिँ के छ भन्नु होला भने, सुकुम्बासी आवासमा गएर कोही पनि बस्नु भएन, नबनाइदिएको नि होइन, राज्यले नगरिदिएको पनि होइन। अब यहाँ भइदियो चाहिँ के भन्नु होला भने, अलिक ज्यादा हुकुमबासीको अलिकति कुराहरू प्रमाणित भएर आए। र अर्को कुरो तपाईँको यो पञ्चायतको पालामा पनि मैले थाहा पाएँ अनुसार सुकुम्बासी आयोग यो भन्ने एउटा फरेस्टर सम्बन्धी, वन सम्बन्धी हेर्ने पनि एउटा संस्थाहरू आयोगहरू बन्थ्यो। र बिचमा आएर एमाले काङ्ग्रेसले पनि 62-63 अगाडि पनि यो कुरा त अलिअलि उठ्थ्यो, तर सुकुम्बासी समस्या समाधान आयोग भन्ने भएन। अहिले यो सुकुम्बासी व्यापक भएको चाहिँ तपाईँको 62-63 को यो शान्ति सम्झौता पछि चाहिँ भएको हो। हेर्नुहोस्, त्यसले गर्दाखेरि आम सुकुम्बासी उस्तै परे 1-2%, 2-4% म भन्न सक्दिनँ, नत्र नेपालमा सुकुम्बासी प्राय नहुनु पनि सक्छ। किन भन्नु होला भने यत्र जिमी जग्गादेखि लिएर सारा ऊहरू बाँकी छ। अब हाम्रो यहाँ सुकुम्बासीहरू पनि चाहिँ कस्तो भने, हुकुमबासीको नाताले गरेर संवेदनशील मात्रै ठाउँहरू ताक्ने, ओगट्ने, जे गर्ने। अनि अब हिजोको राजनीतिक दलहरूले पनि मैले चाहिँ एउटा के उहाँहरूलाई आग्रह गर्न सक्छु भने, उहाँहरूको बाबुबाजेको 3 पुस्ता प्रपर्टी चाहिँ 4 आना जग्गा नि भाग लाउन सकेका छैन। यत्रो राष्ट्रको सम्पत्ति चाहिँ हामी तँलाई यति दिन्छौँ, यति गरी खा, यति कट्ठा जग्गी होइन, ऐलानी जग्गाहरू हिजोको पिरियडमा तपाईँको कुनै पनि माओवादीहरूले ठाउँ बाँडेको पनि मैले देखेर आएको छु। अब यो कारणले हामी छौँ, तिमीहरू नडरा भनेर हुकुमबासी तत्त्वले ल्याएर राखेको हुनाले यो अलिकति असंवैधानिक छ, यो राम्रो पनि छैन, अस्वाभाविक पनि छ। र अर्को कुरा चाहिँ त के भन्दाखेरि, यस्तो स्वार्थमा लुटिएर कुनै पनि राजनीतिक आवरणमा हामी हिँड्नु पनि हुँदैन। र अर्को कुरा भन्नुहुन्छ भने, गृहमन्त्री बोली र गोली बराबर भएको एउटा बडा तेजदार सुदन गुरुङज्यूलाई मानिन्छ। त्यहाँ माथि पनि अग्रज अहिले हाम्रो बालेन्द्र शाह प्रधानमन्त्रीज्यूले नै यो पदभार गर्नुभएको छ, उहाँले नै सम्हाल्नु भएको छ। भोलिको दिनको पनि एउटा होनहार गृहमन्त्रीको रूपमा प्रस्तुत हुनुभएको सुदन गुरुङ नै फेरि पनि उहाँ नै हुने हो। र अहिले पनि उहाँलाई नै कुनै पनि हिसाबले उहाँले गरेकै कामलाई नै तपाईँको पूर्ण एउटा सफलताकै लागि र उहाँलाई दिएका पूर्णताको लागि नै अहिले काम चलिराखेको हुनाले यो नाजायज तरिकाले भोलि तपाईँको खोला नाला बाढी पहिरो आउँदाखेरि पनि अलिकति जोखिमपूर्ण हिसाबले बसेको हुनाले अहिले सुकुम्बासी बस्तीलाई लगाएको डोजर र सुकुम्बासीलाई तैकात यकिन गरिसकेपछि दिने भन्ने कुरा स्वागत एक गरेर जायज छ। अब सुदन गुरुङको गृहमन्त्रीको राजीनामा केही समय अगाडि मागियो। गृहमन्त्रीले राजीनामा दिइसकेपछि फिर्ताको लागि अर्को दोस्रो आन्दोलन पनि यति बेला माइतीघरमा भइरहेकै अवस्था छ। यो हेर्ने हो भने कतिपयले भन्न थालेका छन्, सुदन गुरुङ जतिको व्यक्ति उसो त तपाईँले भन्नुभयो फेरि पनि फिर्ता आउनुपर्ने व्यक्ति हो भन्दै गर्दाखेरि
के रासपामा सुदन गुरुङ जतिको हिम्मतिलो आँटिलो र काबिल व्यक्ति अन्य नभएकै हो त? होइन, नभएको त अब कसैलाई पनि त्यस्तो अलिकति डोमिनेट अलिकति अशब्द त बोल्न मिल्दैन। उहाँ भन्दा नि दक्ष पनि हुनुहुन्छ होला, क्यापेसिटी पनि क्यापेबल पनि हुनुहुन्छ होला, आँटिलो र साहसी पनि हुनुहुन्छ होला। तर एउटा कुरा चाहिँ यति नै हो कि अब पढाइ लेखाइमा पनि अब डिग्री मास्टर गरेका पनि बहुसङ्ख्यकहरू पनि हुनुहुन्छ होला। तर यतिको यो युग र यो समय अनुसार यहाँ देशले अन्य अत्याचार र भ्रष्टाचारले लिएर तपाईँको कालाबजारदेखि लिएर सारा न्यायालयदेखि लिएर चकनाचुरको अवस्थामा उहाँ जतिको साहसी बोली र गोली बराबर भएको गृहमन्त्री चाहिँ पाउनलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा नभएको भन्न त नसकेला, तर उहाँ जत्तिकै अलिकति साहसी र आँटिलो चाहिँ अहिलेलाई नभएकै जस्तो पनि मानिन्छ। बालेन्द्र शाहलाई पर्दा पछाडिबाट चलाउने कुमार बेनको ठुलो हात छ, उनकै डिजाइनमा बालेन्द्र शाह चलेको भन्ने आरोप लाग्छ। उसो त अहिले गृहमन्त्री सुदन गुरुङ नभए पनि भित्री रूपमा चाहिँ यो सम्पूर्ण काम सुदन गुरुङले नै गरेको भन्छन्। यो भ्रम हो कि साँच्चै हो कि अहिले गृह प्रशासन सुदन गुरुङले नै चलाएको छ त? होइन, गृह प्रशासन सुदन गुरुङले नै जायज तरिकाले राष्ट्र समाज देश जनताको लागि राष्ट्र अन्तर्राष्ट्रको लागि पनि लायक हामी यो एउटा दलदलमा पातालमा पुगेर अन्य अत्याचार र भ्रष्टाचारले आक्रान्त भएको मुलुकलाई अलिकति अगाडि ल्याउन मद्दत गरेको हुनाले गृह प्रशासनदेखि लिएर साराले पनि उहाँलाई एउटा मन पराएर एउटा अग्रस्थानमा राखेको गृहमन्त्रीजी हुनुहुन्छ हेर्नुहोस् मेरो ख्यालमा। अर्को कुरा के भन्दाखेरि तपाईँको भोलि कुनै पनि हिसाबले अकृत्य भ्रष्टाचार अब त्यो सेयर लगानी गरेको ढाँड छलको के को कुराको अहिले विषयको उहाँहरूलाई आरोप लगाएको छ, त्यो कुरा पुष्टि नभए त सोरै आना गृहमन्त्री त उहाँ नै हुने भन्ने कुराले त अहिलेसम्म प्रधानमन्त्रीले आफूले नै पद बहाल गर्नुभएको छ त। तर एक थरीले भन्छन् हर्क साम्पाङ पनि त सुदन गुरुङ भन्दा काबिल हुनुहुन्छ, उहाँ पनि हिजोको नेपाली राजनीतिक बुझ्नु भएको छ, त्यस्तै गरी समाजसेवा गर्दै आउनु भएको, गृहमन्त्रीलाई हर्क साम्पाङ बनाइदिए पनि त हुन्थ्यो भन्ने खालको विश्लेषण र चर्चा पनि हुन थालेको छ। अब हेर्नुहोस्, मैले पटक पटक भनेको पनि छु, मैले पञ्चायतको पालादेखि गृह मन्त्रालयमा एउटा सानो आफूले सेवा गर्ने मौका पाएको नाताले मलाई राजनीतिक सम्म पनि अलिकति केही कुराको अनुभव छ। मलाई पञ्चायतको पिरियडदेखि आजसम्म नै एउटा उत्कृष्ट र एउटा तपाईँको होनाहार बोली र गोली एउटा भएको तेज र गृहमन्त्रीमा हुनुपर्ने गुण भएकै मान्छे चाहिँ मलाई अहिले तपाईँको सुदन गुरुङ लागेको छ। अर्को कुरा भन्नुहुन्छ भने तपाईँले हर्क साम्पाङको कुरा गर्नुभयो, एउटा राष्ट्रिय अब उहाँ पनि एउटा राष्ट्रमा अन्तर्राष्ट्रमा परिचित व्यक्ति हो होइन, किन भन्नु होला नि, अब आफ्नो उहाँको पनि एउटा आफ्नै किसिमको पार्टी छ, उहाँको पनि एक दिन छ 98 दिनमा कोको खोलाबाट ल्याएर एउटा काकाकुल जस्तो अवस्था पुग्न लागेको धरानको जनतालाई पानी खुवाउने पहिलो महान काम उहाँले गरेका छन्। श्रमको पिता भनेर पनि उहाँलाई चिनिन्छ, श्रम संस्कृति पार्टीका अध्यक्ष भनेर पनि चिनिन्छ। उहाँलाई अन्यथा हामीले भन्न खोजेको होइन कि, तर गृहमन्त्रीमा चाहिने साहस यो समयमा क्या 48 सालदेखिको सारा भ्रष्टाचारको हामी फाइल खोल्छौँ भन्ने कुराले अहिले हेर्नुहोस् आम होला कोही अलिकति आसेपासे कसैको गुणगान गाएर आफ्नो बुद्धि पनि निज बनाएर कसैको पछि लागेर हिँड्नेलाई त अन्य कुरा होला, नत्र एउटा राष्ट्र सेवक देश सेवक अन्य अत्याचार र भ्रष्टाचारको अन्त्य चाहने व्यक्तिले चाहिँ अहिले पनि किनभने गृहमन्त्री जस्तो सुदन गुरुङ जस्तो गृहमन्त्री चाहिँ आजसम्म हामीले देखेको छैन भन्ने कुरा मान्छेलाई लागेको पनि छ। हामी जस्तो अहिले परष्ट रूपले देखिरहेको मान्छेलाई चाहिँ उहाँ जति तेजिलो र आँटिलो र साहसिलो र फुर्तिलो चाहिँ गृहमन्त्री अहिलेसम्म भेटिएको छैन। अहिले ठ्याक्कै हेर्ने हो भने सुकुम्बासी बस्तीमा दोजो चल्दै गर्दाखेरि त्यहाँका स्थानीयहरू आँखाले देख्ने हो भने साँच्चीकै रूपमा पीडित देखिन्छन्। नाङ्गो आँखाले हेर्ने हो भने कानुनी रूपमा को पीडित हुनुहुन्छ त्यो भोलि छानबिनले बताउला। तर यो समय कतिको उपयुक्त थियो डोजर चलाउनको लागि, जनतालाई अबको 48 घन्टाभित्र आफ्नो घर छोड भन्नको लागि? त्यहाँभित्र बिरामी थिए होला, बुढाआमा थिए होला, बच्चा बच्ची थिए होला, उहाँहरूलाई कुनै पनि व्यवस्था नगरिकन सरकारले चलाएको डोजर, यो डोजर आतङ्क कतिको उपयुक्त समय हो? अहिले डोजर आतङ्क उपयुक्त समय भन्दा पनि डोजर योभन्दा 2-3 वर्ष अगाडिदेखि चल्न सुरुवात भएको थियो। यो कुनै न कुनै बेला डोजर चल्छ है भन्ने उहाँहरूलाई सङ्केत पनि थियो। म एउटा कुरा चाहिँ सम्पूर्णमा के निवेदन गर्न चाहन्छु भने जुनसुकै बेला पनि हामी छौँ, तिमीहरू डराउनु पर्दैन भनेर यो हुकुमवासी तत्त्व ल्याएर कुनै पनि व्यक्तिहरूलाई अहिले जाल झेल गरेर अन्यायपूर्ण ल्याएर आश्वासन दिएर राख्ने व्यक्तिहरूलाई पहिलो नम्बर कारबाही हुनुपर्छ। यो अग्र स्थानमा, किनभने राजनीतिक दलका नेता हो भने राज्यमा सुशासन ल्याउने कुशासन ल्याउने काम गर्ने होइन, दाजुभाइ र जनता लडाउने काम गर्ने होइन। तपाईँको अहिले भनौँ न जुनसुकै ठाउँ खोला बगरदेखि लिएर सडकको छेउछेउमा आफ्नो मनोमानी हिसाबले बनेर टहरा बनाएर घर बनाएर बस्ने पनि त एउटा तपाईँको सुकुम्बासी हो नि। यो कुराको किनभने भोलि सडक बढाउने बित्तिकै त्यहाँ पनि त अप्ठ्यारो स्थिति पर्छ नि। मेरो चाहिँ भने के भने आम हिसाबले पनि यो अहिले जायज छ। किन भन्दाखेरि कुनै हुकुमवासीले के कारणले ल्याउनु भयो, के आश्वासनले ल्याउनु भयो, उहाँहरूलाई कुन चाहिँ
एउटा हिसाबले हामी छौँ भन्नुभयो, उहाँहरूले त्यही व्यक्तिको अब कठालो समाउनुपर्छ र राज्यले अलिकति निषेधित गरेको क्षेत्रमा उहाँहरू हट्नु पनि पर्छ। उहाँहरूलाई पहिलेदेखि सूचना पनि गरेको थियो, हामीलाई पनि थाहा छ। तर किनभने अटेर गरेर अरू दलको कुनै पनि पुराना शक्तिका आडमा हामी छौँ भने भरले लाग्नुभयो। अहिले हामी छौँ भन्ने मान्छेकै कोही छैन। हेर्नुहोस्, किनभने अहिले भनेको जनता जनार्दन भएको अवस्था हामीले देखेको हुनाले सुकुम्बासी तैकात यकिन जायज हो भने जम्मा 23 जना सुकुम्बासी देखेको होइन, तपाईँ हामीले देखाएको कुरा हो नि त। खोइ त यति होलमा खोइ त सुकुम्बासी भन्दा सारा हुकुमबासीलाई पनि अब हिजो नहुने आश्वासन दिने पनि सबैलाई कारबाही हुनुपर्छ। सुकुम्बासीले डोजर लागेको यो एकदम जायज पनि छ। किन त भन्दा भोलि उहाँहरूको ज्यान जोखिममा पर्न पनि सक्छ, बाढी पहिरो आउनु पनि सक्छ, अनेक कुरा हुनु पनि सक्छ। त्यस कारणले यो निषेधित क्षेत्रमा नबस्नुहोस्, संवेदनशील क्षेत्रमा भन्नु चाहिँ यो जायज लागेको छ। आँखाले हेर्दै गर्दाखेरि मन भकानिन्छ, जहाँ डोजरले ठुला ठुला अक्ला अक्ला घर सुकुम्बासीको नाममा ठाउँमा बनाएको भन्दै भत्काइरहेको अवस्था छ। उहाँले क्षतिपूर्ति पाउनुपर्छ कि पर्दैन त? अब क्षतिपूर्ति पाउनु पर्ने नपर्ने कसले आश्वासन दिएको हो त्यसले दिन्छ। राज्यले क्षतिपूर्ति दिनुलाई किन पर्दैन भने सुकुम्बासी भनेर आएर बसे हुकुमबासी भएर 5 तला घर बनाउनु कसले भन्यो? एक कुरा। अब त्यहाँभित्र सबै कुरा चलखेल गराउने कसले भन्यो? अब सुकुम्बासीको हामी लिडर हौँ, अध्यक्ष हौँ भन्ने जति व्यक्तिलाई क्षतिपूर्ति उहाँहरूलाई तिराउने हो। किनभने राज्यले त किनभने हिजोदेखि सूचना गरेको छ नि, यहाँ एउटा राज्यमा राम्रो सुशासन ल्याएर कुशासनको अन्त्य गर्न खोज्यो भने त्यसैको विरोध गरेर हुन्छ र? अहिले भगवान् कृष्णजीले चराचर पतिले भनेको जस्तो पशुपतिनाथले आशीर्वाद दिएर बसेका अहिले युवाहरू शक्तिमा छन्। उहाँहरूले जनताको तेज र माइन्युट लिएर आएका छन्। त्यो अनुसारै उहाँहरूले गर्नुभएको छ। मैले चाहिँ के लाग्छ भन्नु होला, हिजोदेखि सूचना गरेर आफ्नो जानकारी गराएर सूचना सम्पूर्ण व्यक्तिले यसो नगर्नुहोस् भन्दा जान्दा नि अटेर गर्न कारणले सुकुम्बासीको त घर त छाप्रो हुन्छ, कटेरो हुन्छ, एउटा ट्रस्ट हुन्छ नि त। बिल्डिङ कसरी भयो? कसले ल्याएर गर्यो? सुकुम्बासीको आर्जन त्यत्रो किन भयो? अहिले सारा सम्पत्ति हेर्दाखेरि तपाईँको 3 पुस्ताको अकुट सम्पत्ति भागमा चाहिँ सुकुम्बासी हुन्छ भन्नको लागि सुकुम्बासी यकिन नभएको व्यक्तिलाई कुनै क्षतिपूर्ति तिर्नुपर्छ जस्तो मलाई लाग्दैन। अहिले मिडियामा बोल्नेहरू सुकुम्बासी बस्ती डोजर चल्ने छेउमै बसेर केही प्रश्न गरिहाल्यो भने पनि त्यहाँ विशेष गरी सरकारको पक्षमा बोलेको जस्तो, डोजरको पक्षमा बोलेको जस्तो, यो चाहिँ सबै सुकुम्बासी नै हो भन्ने खालका शब्दहरू प्रयोग गरेको देखिन्छ। त्यो भन्दै गर्दाखेरि साँच्चीकै यदि तपाईँले भन्नुभयो जस्तो सुकुम्बासीको ठाउँमा हुकुमबासी छ भन्दै गर्दा सुकुम्बासीको लागि बोलिदिने चाहिँ खोइ को त? 26वटा घरमा 3वटा घर सुकुम्बासी छ भने 3वटा घरको लागि बोलिदिने को त? सबैजना 26 जनाको यो चाहिँ सुकुम्बासी नै हो भनेर हल्ला गरिरहेका छन्। अब यसो हो, त्यो 3 जना 26 जनामा 3 जनाको लागि बोल्ने भनेको त राज्य र सरकार अहिलेका हालका युवा तेज जोस जाँगर भएकै युवा प्रधानमन्त्रीज्यूले बोलेकै छ नि। यदि यकिन भयो, तैकात भयो, परिचय भयो, होइन पहिचान भयो हो भन्ने 3 पुस्ता हेरेर जाँदाखेरि चाहिँ कुरादाखेरि चाहिँ उहाँलाई त पुष्टि गरेका छैन। हामी दिन्छौँ, तपाईँहरू सुकुम्बासी हो भने हामी सबै गर्छौँ, 3 पुस्ते हेर्छौँ, हो भने हामी तपाईँको सम्मानका साथ दिन्छौँ भनिराखेको छ नि। त्यो अरू मिडियाले बोलिदिनु पर्ने आवश्यकता केही पनि छैन। तर हो र होइन भने त्यहाँ छुट्याउनु पर्ने कुरा त आम नेपाली जनता र राष्ट्र अन्तर्राष्ट्रमा बस्ने नि मिडिया हेर्नेले नि त्यो देख्यो नि, होइन? कति लाज मर्नु हरकत छ। बिल्डिङ 4 ठाउँमा 4वटा घर भएका मान्छे सुकुम्बासी भन्न लाज हुन्न? हिजो कत्रो फेर पोहोर परार पनि तपाईँ सुकुम्बासी र यो सरकार पक्षमा एउटा वार्ड हुँदाखेरि कत्र लालपुर्जा 8 आना जग्गादेखि लिएर देखाएको होइन भने यो बेलादेखि नै एक दिन अब सरकारले चाह्यो भने हुन्छ है भन्ने ठाउँमा अटेर गरेर घमण्ड गरेर हामी छौँ भने अर्का बुई चढेको हुनाले यो गति आएको हो। यदि कुनै पनि हिसाबले सही हिसाबले सुकुम्बासी भन्ने परिचय खुल्न गयो, जिमी जग्गा काहीँ पनि नभएको भयो भने अहिलेको स्वयं प्रधानमन्त्रीज्यूले नै वितरण गर्नुहुन्छ, दिनुहुन्छ। उहाँलाई अन्याय कसैलाई पनि पर्दैन। तर यहाँ अर्काको बुई चढेर हिँडेर राज्य र राष्ट्रलाई अन्याय गर्नेलाई चाहिँ न्याय पाइँदैन। यो कुरो चाहिँ ग्यारेन्टी छ। सुकुम्बासी बस्तीमा देखेको अनौठो दृश्य, यसभन्दा अगाडि कतै डोजर लिएर गइहाल्यो भने आक्रमण गर्थे, तर योचोटि सर्पोलाई गरुडको छाया चाहिँ लारक लुरुकै परे, कसैले प्रतिकारै गरेन। आखिर किन गरेनन्? बालेनसँग सबैजना डराएका हुन्। होइन, बालेनसँगको एउटा हेर्नुहोस् बौद्धिक सहनशीलता, एउटा वचनबद्धता, एउटा इमान्दारिता, एउटा राष्ट्रको सपुत, एउटा पृथ्वीनारायण शाहको झझल्को मैले पटक भनेको छु। पशुपतिनाथले दिएका सारा आशीर्वाद र समुद्र सागरै उल्टाएर दिएको जनताको म्यान्डेट, एक कुरा। अर्को कुरामा भन्नुहुन्छ नि हिजो उचाल पछार गर्ने जति अहिले सबै उट्टान डाङ लाएर पछारिएको छ यहाँ, शक्तिहीन होइन। हामी छौँ भन्ने नि अहिले कोही पनि भएन। त्यस कारण नत्र भित्र गएर उचालेर अब एउटीजना आएर कराउने भने त त्यो मानव पचाइको लागि मात्रै हो, होइन भने अब बर्सात लाग्दैछ, नदी किनारामा बस्दाखेरि हामीलाई पनि जोखिम हुन्छ। एक दिन भगवानको कृपा हो भने त समुद्र छुट्न सक्छ। त्यसले गर्दा पनि यो कुरा जायज छ र अहिले चाहिँ उहाँहरूलाई शान्ति
तपाईँको एउटा गडुरको छाया सर्पलो परेर जस्तो तपाईँले भन्नुभयो नि यो कुरा चाहिँ किनभने जो चुक्छ त्यो झुक्छ जो बिराउँछ त्यो डराउँछ गल्ती छ नि त त्यस कारणले गर्दा हिजो अहिले उचाल पछार गरेर बुई चढ्ने पनि आफै लडे त्यो कारणले गर्दाखेरि यसो भएको सुशासनको लागि कहिले पनि कुशासनको अग्रता हुन सक्दैन अहिले तपाईँको राजनीतिकमा नि नयाँ युग छाएको हुनाले आम नेपाली जनताले रोएर पो बोल्न नसके अवस्था थियो त अहिले हेर्नुहोस् जनताले बोलेर नसोचेका काम अहिलेको बालेन्द्र सरकारले गरेको हुनाले आम जनताले जायज भनेका छन् किन भन्दाखेरि अन्याय कसैलाई पर्नु हुँदैन होइन न्याय मर्नु हुँदैन भन्ने कुराको लागि अहिले तपाईँ न्यायालयदेखि लिएर सारा अन्यायालयको पनि त अहिले तपाईँको दिन खुल्दैछ आउँदैछ पारदर्शी हुँदैछ जनताहरू एकदम हर्षित छन् र उहाँहरूलाई एउटा शान्ति सुरक्षादेखि लिएर सारा के भने म उहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने हिजो यो सबै इज्जत बिज्जत गराएर अहिले हामी छौँ भनेर जसले हिजो आश्वासन दिएर ल्याएको थियो उहाँहरूलाई कठालो समाएर उहाँहरूले नै उहाँहरूलाई क्षतिपूर्ति उहाँहरूलाई तिराउने हो राज्यले तिर्दैन हिजो राजा महेन्द्रसँग आज बालेन्द्र शाहलाई तुलना गर्छन् यसो हेर्ने हो भने उहाँ राजा महेन्द्रसँग बालेनको अनेक कुरा मिल्छ भन्ने विश्लेषण चर्चा हुन थालेको छ तर राजा महेन्द्रकै पालामा सुकुम्बासी बस्ती बसालेको भन्ने पनि चर्चा छ यदि त्यसरी नै राजा महेन्द्रसँग बालेन्द्र शाहको झल्को मिल्ने हो भने हिजो राजा महेन्द्रले बसालेको सुकुम्बासी बस्तीमा बालेनको आतंक किन अब यो कुरा तपाईँले भनेको कुरा जायज हो महेन्द्र